अब मेरो काम पनि उडाउने, हजुरको काम पनि उडाउने हैन। म चाहिँ मान्छेहरुलाई गफमा उडाउँछु हैन, हजुरले चाहिँ मान्छेहरुलाई गल्फमा उडाउनु हुन्छ हैन। मुटु छ त सबै छ, मुटु छैन के पनि छैन। नाच ओ सोह्र सोह्र कि अठार हो के अरे, सोह्र र अठार त होइन, तपाईँले 58 सेकेन्डमा 58 चोटि त नाचन मान्छे रक्सी लिने भयो, मैले लिएर आएकै छु। मलाई त्यो आयो क्या, त्यो सोमा बसेर दाईको मोटिभेसन स्पिच सुने वाला फिलिङ आयो क्या। अरू जोगाउन आफू डुब्नेहरू, जगतलाई जीवन भर्न आफै अघि सर्नेहरू, अरूको मुहारको हाँसो नझरोस् भनेर आफ्नै ऊर्जा अरूमा भर्नेहरू, सलाम दुःखका बखत आशा बनेर उभिने तिमीलाई, आधा धड्कन बनेर पूरा दिल धड्काउनेहरू, लोकदृष्टि फ्रन्टलाइनर। नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ तपाईँहरूको आफ्नै कार्यक्रम लोकदृष्टिमा। र हामीले चाहिँ कार्यक्रममा फ्रन्टलाइनरहरूको अन्तर्वार्ता लिने क्रममा हामीले चाहिँ अहिलेसम्म मैले भेटाएको चाहिँ सबैभन्दा खतरा फ्रन्टलाइनरलाई आज हामी हाम्रो कार्यक्रममा लिएर आएका छौँ। अब उहाँले हामीलाई लिएर आउनुभयो भनौँ कि हामीले उहाँलाई लिएर आयौँ भनौँ, एकदम विशिष्ट व्यक्ति हुनुहुन्छ, यत्रो मौका दिनुभएको छ। उहाँको मैले धेरै त्यो गरिराख्नै पर्दैन, बयान गरिराख्नै पर्दैन, उडाउने व्यक्ति भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, दिमागमा एकमात्र नाम आइसकेको होला। स्वागत गरौँ आदरणीय विजय लामाज्यूलाई। नमस्ते, थ्याङ्क यू, धन्यवाद तपाईँलाई क्या होइन। अब यो मलाई चाहिँ पहिल्यैदेखि तपाईँलाई भेट्ने बित्तिकै भन्नु मन लागिरहेको कुरा थियो, तपाईँलाई मान्छेहरूले म तपाईँको ठुलो फ्यान भनेर भनिराख्छन् होला होइन। भन्दै गर्दा म चाहिँ फ्यानभन्दा पनि एक स्टेप माथि म चाहिँ हजुरको एकदम ठुलो प्रोपेलर हो क्या, प्रोपेलर हजुर, यो एभिएसनकै कुरा गरिदिउँ भनेर अलिअलि। अनि यो मैले हजुरको बारेमा यहाँ अब आउने भन्ने बित्तिकै थुप्रो रिसर्चहरू गरेँ क्या, अब विजयजीको बारेमा यति रिसर्च गरेँ, मेरो दिमागले चाहिँ कुराहरू फ्याटफ्याट थाहा पाइहाल्छ क्या, फेरि सबै हुन्छ नि दिमागमा बसिरहन्छ, तर तपाईँको रिसर्च गर्दा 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 यति धेरै कुरा रहेछ नि मेरो दिमागमै हटेन क्या। हजुर आफैलाई नै हजुरले के गर्नुहुन्छ, सबै कुराहरू कसरी अप टु डेट रहनुहुन्छ हजुर? मलाई मनमा लागेको कुरा है हजुर, मानिसहरूले मसँग कुरा गर्न थाल्यो भनेदेखिलाई म धेरै कुरा बताउन त्यति रुचाउँदिनँ, किनकि मैले बताउँदै गएँ भनेदेखि उहाँहरूले यसले गफ गर्यो, यसले गफ दियो, ए यताउता अलिकति हेऱ्यो होला, यसले चाहिँ गफ हानेकै हो यो भन्छन्। तर वास्तविकमा चाहिँ तपाईँले जुन रिसर्च गरेर मैले पत्ता लगाउनु भयो नि होइन, म कति कुरामा इन्भल्भ छु, कतिवटा कामहरू मैले गर्दै आएको छु, र यो अहिले 58 वर्षको उमेरसम्म आइपुग्दाखेरि धेरै कामहरू मैले गर्दै अगाडि बढ्दै अगाडि बढ्दै हन्डर खाएँ, कति ठाउँमा विजय प्राप्ति भयो होला, कति ठाउँमा हारहरू भयो होला होइन, कति ठाउँमा सिक्ने क्रममा चिप्ले होला, कति ठाउँमा उकालो चढ्यो, कति ओह्रालो के, तर गर्दा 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 आयो। अनिखेरि अहिले किताब लेख्ने क्रम सुरु भएको छ, अनिखेरि मेरो राइटरले मेरो बारेमा लेख्ने, मैले के चाहिँ लेख्ने, कताबाट लेख्ने तपाईँ भन्नुहोस् मलाई, कति अब सबै कुरोलाई एउटै ठाउँमा समेटेर तपाईँ लेख्नुभयो भनेदेखिलाई त्यो एपिक बन्छ होइन। त्यो रामायण महाभारत बनाएर अहिले काम छैन, मान्छेले बुझ्ने छिटो छरितो होइन, चाँडै खाउँ चाँडै जाउँ भन्ने हुन्छ नि, अहिले समयको अभाव एकदम छ होइन, त्यसले गर्दा उहाँलाई अनि मैले के आइडिया दिएँ भने हेर्नुहोस् भाग एक भाग दुई भाग तिन गर्नुहोस्, मेरो खेलकुद सर्टेन कुरा चाहिँ एउटा भागमा राखिदिनुहोस्, कलाकारिताको एउटामा राखिदिनुहोस्, र मेरो जीवनलाई चाहिँ पछि लाएर समेटेर बनाइदिनुहोस् भनेर। त्यही हो, पाइलट पनि हुनुहुन्छ, प्लेन पनि उडाउनुहुन्छ, कलाकारितामा त्यतिकै लाग्नु भएको छ, कलाकारितामा कलिउडदेखि हलिउडसम्म, त्यसपछि ब्लगिङ पनि गर्नुभएको छ, रिसेन्टली त अनबक्सिङ पनि थालिदिनु भयो हजुरले होइन, त्यसपछि गीत पनि त्यतिकै निकाल्नु भएको छ। मैले हजुरले अब मैले त हजुरको बारेमा धेरै स्टडी गरेँ होइन, हजुरले आफ्नो बारेमा कतिको स्टडी गर्नुभएको छ भनेर एउटा प्रश्न राख्न चाहे, हजुरको रिसेन्ट नयाँ गीत आएको छ नि नाचन भन्ने गीत, नाचन त्यो पुरानो गीत हो, खास पुरानो गीत हो, त्यो पुरानो गीत हो, तर मैले सुजिल कर्मचारी र मैले हाम्रो एउटा के अरे जुगलबन्दी भन्छ होइन विष भनेर चाहिँ राखेको थियौँ, तर हामीले निकाल्न पाएन, नाचन नाचनै आजभन्दा 16-18 वर्ष अगाडि रेकर्ड गरेको थियो, तर अहिले कस्तो सान्दर्भिक भयो क्या, यो समयमा मानिसहरूलाई सबैलाई नकारात्मक कुराले मात्रै छोपेको छ भन्छ, कहिले जातको कुरा निक्लिन्छ, कहिले धर्मको कुरा निकालेको छ, कहिले यो के अरे अभियन्ताको कुरा निक्लिन्छ, कहिले कहाँ, यी सारा कुराहरूले गर्दाखेरि अब समय चाहिँ कस्तो भयो भनेदेखिलाई
हामी यो नकारात्मक कुराबाट निक्लनलाई कुनै न कुरा कुरो त चाहिँ नि त यसो सुन्दै गएको गीत भेटे यसलाई लिरिकल बनाएर निकाल्यो नाचन नाचन मैले एउटा यही गीतको क्वेसन सोध्न चाहे होइन मैले तपाईँकोबाट कति रिसर्च गरेको छु भनेर यहाँबाट पनि बुझेँ त्यहाँ कतिचोटि तपाईँले नाचन भनेर भन्नुभएको हो मलाई थाहा छैन नाचन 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 ओ सोह्र कि अठार हो के अरे सोह्र र अठार त होइन तपाईँले 58 सेकेन्डमा 58 चोटि त नाचनमा मैले न दिमागमा सोच्न नसकेर लेखेकै छु तपाईँले पुरा गीतभरिमा 118 चोटि नाचन भन्नुभएको छ क्या सुरुमा त मैले रिसर्चको लागि मात्र गीत सुने होइन सुरुमा नाचन नाचन आयो भने सुनिराखेँ त्यो नाचन नाचन यति धेरै आयो कि म राति उठेर नाच्न बाध्य नै भयो क्या विजय दाइले भनिसक्नु भएपछि ननाच्ने कुरा आउँदैन भनेर मलाई कस्तो खालको एउटा कन्सेप्टमा त्यो गीत बनाएको थियो भनेदेखिलाई हजुर त्यो गीत चाहिँ पाइट पाइपर अफ ह्यामलिन थाहा छ है तपाईँलाई हजुर त्यहाँ एउटा पाइट पाइपरले चाहिँ पाइपर बजाउँदै बाहिर निक्लेपछि भाइबरको मुसा जति आएर मुसालाई चाहिँ भिरबाट खसाएर त्यहाँ मुसाबाट आएको रोगहरू सबै नाश पारेको थियो नि मैले चाहिँ यो गीतबाट चाहिँ कसैमा सबैलाई जहाँ चाहिँ पीडा भएको छ उनीहरूलाई सबै नचाउँदै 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 एउटा ठाउँमा ल्याएर एउटा ठाउँमा नचाहेर चाहिँ खुसी बनाउने किसिमको गीत बनाएको खास हो गीत एकदमै राम्रो लाग्यो मलाई चाहिँ एकदम एप्रिसिएटेबल छ हुन त हजुरको कुनै पनि चिजहरू त्यस्तो त्यो छैन क्या ब्लग पनि हेरेँ मैले त्यत्तिकै रमाइलो लाग्यो होइन अब कुराकानी गर्दै गरौँ यसो रिफ्रेसमेन्ट पनि चाहियो रक्सी लिनुहुन्छ रक्सी हजुर कहिले कहिले लिन्छु रक्सी लिने भयो मैले लिएर आएकै छु मैले हजुरकै ब्लगबाट हेरेर सिकेको यो चाहिँ हातले खाने रक्सी भनेर क्या त्यही भएर हातलाई पनि रक्सी खुवाइरहनु पर्छ मैले पनि तपाईँलाई भन्दै गाह्रो यही हो कि मैले पनि हजुरको ब्लग हेर्न थालेपछि आजकल हातले खाने रक्सी भन्दै दल्न थालेको अनि तपाईँ यो मान्छेहरूले नाम अनुसारको काम गर्छन् भन्नेमा कतिको विश्वास राख्नुहुन्छ गर्नुपर्ने हो तर गर्दैनन् मैले चाहिँ अहिलेसम्म भेटेको नाम अनुसारको काम गर्ने व्यक्ति भनेको एकजना हजुर मात्रै हुनुहुन्छ क्या किनभने नाम पनि विजय लामा छ तपाईँले मलाई उचाल्नै लानु भएको छ है उचाल्दै लानुभएको छ कतातिर लाएर भुङ पो पार्ने हो होइन बल्ल टेकअफ हुँदैछ हाइट लिँदैछ हाइट लिँदैछ होइन तपाईँ मात्र एकजना चाहिँ मैले नाम अनुसारको काम भएको व्यक्ति देखेको छु क्या किनभने हजुरको नाम पनि विजय लामा छ उडान पनि एकदम लामा लामा उडान मात्र भर्नुहुन्छ होइन पछिल्लो समय सबभन्दा छोटो उडान भरेको कहिले याद छ हजुरलाई उनीहरूले डोमेस्टिक टाइपको कुनै त्यस्तो अस्ति कुनमिङ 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 चाहिँ 3 घन्टाको उडान हो नत्र त सबै प्रायः जस्तो उडानहरू 4.5-5 घन्टाभन्दा माथिको अनि मैले चाहिँ अब यो रिसर्चहरू गरिराख्दाखेरि तपाईँको गएर हेरिराख्दाखेरि तपाईँलाई चाहिँ एउटा चिज चाहिँ नल्याइ हुँदैन जस्तो लाग्यो क्या क्यामराम्यान ल्याएँ त्यसपछि मैले माइक लिएर आएँ होइन क्वेसन पनि लिएर आएँ होइन आज चाहिँ तपाईँलाई मेरो तर्फबाट हाम्रो लोकपथको तर्फबाट एउटा सानो उपहार यो के होला होइन हजुरले चाहिँ यो मलाई चाहियो कि चाहियो चाहियो कि चाहियो भनिराख्नु भएको भएर मैले बुझेरै लिएर आइदिएको खोलेरै देखाउने राम्रो हुन्छ यो नि त्यही त मुटु चाहिन्छ मुटु भनेको मैले पहिल्यैदेखि सुनिराखेको भएर आजसम्म कसैले मुटु दिनुभएको छ कि छैन लोकपथले मलाई मुटु दिनुभयो तपाईँ लोकपथ मार्फत है यो नै भयङ्कर ठुलो कुरो भयो मेरो लागि थ्याङ्क यू सो मच मुटु छ त सबै छ मुटु छैन केही पनि छैन सारा 3 करोडको मुटु चाहिँ फेरि हजुर हुनुहुन्छ थ्याङ्क यू सो मच धन्यवाद पानी पऱ्यो पानी पऱ्यो दाइ अब यहाँ भ्युअरहरूले चाहिँ यो भिडियो हेरेर मे पानी पानी हो कि भनेर टिकटक बनाएर चाहिँ नबस्दिनु होला हाम्रो कार्यक्रमलाई फेरि पनि हेरिदिइराख्नु होला होइन एकचोटि म अब हजुरहरूबाटै सुनेको भाषामा भ्युअरहरूलाई केही भन्न चाहन्छु होइन आकस्मिक पर्न गएको वर्षाको कारणले गर्दा हामीले सुटिङको स्थान चेन्ज गर्नु परेको कारणले भ्युअरहरूप्रति पर्न गएको असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ धन्यवाद यो एयरपोर्टमा यस्तो अनाउन्स हुन्छ नि होइन अनि अब दाइलाई मुटु दिए होइन मुटु चाहिन्छ मुटु भनेर दाइले भनिराख्नुहुन्छ होइन तपाईँको कुरा देखेर अहिले गरिराख्नु भएको काम जुन न्यानोपन नेपालले गरिराखेको काम देखेर मन चाहिन्छ मन भन्ने कुरा पनि बुझेँ क्या मैले हजुर यो भूकम्पदेखि अहिलेसम्म यसरी सेवा सुविधा दिइराख्नु भएको छ अब भर्खर बाहिर पानी पर्दैछ हामी त यहाँ सुरक्षित छौँ होइन मान्छेहरू बाढी पहिरो कोरोनाले गर्दाखेरि आक्रान्त छन् दुःख पाइरहेका छन् यस्तो बेलामा पनि अनवरत रूपमा सेवा गरिराख्नु भएको छ सबैतिर भ्याएर पनि होइन आखिर कसरी यो ऊर्जा कसरी प्राप्त हुन्छ हजुरलाई होला आज बिहान पनि मेरो एउटा विद्यार्थीले सर यो कसरी चाहिँ यस्तो ऊर्जा मिल्छ सरलाई किनभने मलाई फोन गर्दाखेरि म जिममा थिएँ हजुर र
छ बजी म जिम पुगेँ अनि पाउने हाततिर फोन त म सकिनँ अरे जिममा छु भन्दा अरे ओ सर हिजो राति पनि एक्सर्साइज गर्नुभएको अहिले पनि होइन हजुर कसरी भने यस्तो प्रश्न उठायो कि होइन प्रश्नको उत्तर प्रश्नमै छ कि कसरी होइन के यसरी गर्न सकिन्छ त्यो कसरी होइन कल निकाल्ने ए यो थपिदिने त्यसमा के हुन्छ भन्दाखेरि समयलाई प्रपरली म्यानेज गर्ने हो भने हामी जे पनि गर्न सक्छौँ तर त्यो सँगसँगै मन पनि भएको छ धन भएर के गर्ने मनै छैन भने त्यो पनि एकदम होइन हजुर मन नै मन मात्रै भएर के गर्ने धन छैन भने होइन न मन छ भने त्यो धन जहाँबाट नै आउँछ होइन धनलाई मन चाहिन्छ हजुर है मनलाई धन चाहिँदैन के मन त आफै पनि प्रबल हुन्छ र अहिले जुन किसिमको काम हामीले गरिरहेका छौँ अहिले भर्खर हामी तल थियौँ आउटडोर अनि हामीहरूले हाम्रो भौतिक दूरी चाहिँ कायम गरेका छौँ किनकि यो समय हामीहरूले बाढी पहिरो भन्दै अहिले हेर्दैछु सबैतिर मानिसहरूले त्यो भौतिक दूरीलाई त्यति याद नगरेको जस्तो पनि अनुभव भइरहेको छ हजुर एकदम यो फेरि थर्ड वेभ पाउने हो कि कोरोना कोरोना त सकिएको छैन हुँदैछ थाहा छैन कति तर त्यो कुरालाई नै मध्यनजर राखेर होइन केन्द्रित गराएर चाहिँ हामीले मानिसहरूलाई भय त्रसित चाहिँ गराउनु भएन हजुर हामी कुनै पनि कुरामा आइसकेपछि त्यसलाई पार गर्न सक्छ अहिले हामी गऱ्यौँ नि त हजुर प्रकृतिसँग त हामीले कहिले पनि सकिँदैन अघि हामी कुरा गर्दै थियौँ हजुर कुरा गर्दा गर्दै पानी आयो पानी आयो तर विकल्प जहिले पनि हुन्छ हरेक कुरोको विकल्प छ त्यो विकल्प खोज्नु भनेको चाहिँ त्यो मन हो कि त्यही त म दाईको काम देखेर म आफै त्यो अचम्मित हुन्छु क्या म कहिले काहीँ भात दाल एकैचोटि पकाउँदै गर्दाखेरि यता पकाउँदा उता डढिसक्छ होइन म भात र दाल त एकैचोटि गर्न सक्दिनँ पकाउन गाह्रो हुन्छ तपाईँले सबै कामहरू भ्याइराख्नु भएको छ होइन एकदम प्रभावित हुन्छु क्या म हजुरको त्यो कुराहरूदेखि हामीले गर्न सक्नुपर्छ भन्छ किन चाहिँ हाम्रो आमाहरूले सिकाउनु भएको छ नि हाम्रो बाबाहरूले सिकाउनु भएको छ नि बाउ भन्छु म त होइन मेलो मेसो पुऱ्याएर काम गर्नु भन्छ नि त हजुर त्यो त हाम्रो ठेट शब्द हो नि त होइन मेलो मेसो पुग्नु पुग्नुपर्छ भने क्रोनोलोजिकली अङ्ग्रेजीमा पनि वानदेखि टेन काउन्ट गर्दाखेरि वान टू थ्री फोर फाइभ अथवा एक दुई तिन चार पाँच भने जस्तो हामीले हरेक काम गर्दाखेरि आफूलाई थाहा हुनुपर्छ कहाँ सुरुवात हुनु कहाँ मध्य भागमा आउँछ कहाँ अन्त हुन्छ भन्ने कुरो थाहा हुनु पऱ्यो तर त्यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरो देखभाल भन्छ हजुर सबैभन्दा ठुलो कुरो हामीले पाएको भनेको समय हो हजुर समयलाई बुझ्न सक्नु पऱ्यो मानिसहरूलाई तपाईँको एक दिन के हो भनेर सोध्यो भने आठ घन्टा भन्छ काम गरेको कसैले बाह्र घन्टा भन्छ होइन चौबिस घन्टा भन्छ म त भन्दिनँ नि म त्यस्तो के पनि भन्दिनँ मलाई आठ घन्टा भन्यो त समय पुग्दैन चौबिस घन्टा भन्यो पुग्दै पुग्दैन पुग्दै पुग्दैन चौध सय चालिस मिनट भन्यो झनै पुग्दैन मलाई मलाई त छयासी हजार चार सय सेकेन्ड बनाउनुपर्छ त्यो एक दिनलाई त्यो छयासी हजार चार सय सेकेन्ड जब मैले बनाउँछु नि त्यहाँबाट मैले जति सेकेन्ड पनि निकाल्न सक्छु कि हरेक सेकेन्डको महत्त्व हुन्छ मान्छेलाई काउन्ट गर्नु सिकाउँछु अनुस तपाईँ होइन यो फेरि यसो अब काउन्ट गर्नुहोस् मुठीले एक दुई तिन चार पाँच यो पाँच सेकेन्ड भयो त भयो भएन काउन्ट पनि गल्ती भइसक्यो त्यही म सबैलाई भन्छु कि थाउजन्ड वान थाउजन्ड टू थाउजन्ड थ्री थाउजन्ड फोर थाउजन्ड फाइभ अघि हामीले एक दुई तिन चार पाँच गर्दा त हामी छ सेकेन्ड साढे छ सेकेन्ड मात्रै होला बाँकी सेकेन्ड हामी खाइसक्यौँ समयको भ्याल्यु गर्नुपर्छ समय र मनसँगै जोड्ने प्रयास गर्नुहोस् तपाईँले जे पनि गर्न सक्नुहुन्छ मलाई त्यो आयो क्या त्यो सोमा बसेर दाईको मोटिभेसन स्पिच सुन्यावाला फिलिङ आयो क्या साँच्चीकै नै पनि मलाई त्यो ऊर्जा प्राप्त हुन्छ क्या अनि मान्छेहरू त आजकल अब यो बाढी पहिरोमा बाँडिरहेछन् कोरोनाको मान्छेलाई अनेक बाँडिरहेका छन् एउटा केरा लिएर दसजनाले फोटो खिच्छन् एउटा चामलको बोरा लिएर पच्चिसजनाले फोटो खिच्छन् हजुरले यत्रो सहयोगहरू गरिराख्नु भएको छ मिडियामा त्यसरी आइराखेको छैन होइन हजुर चाहिँ यसरी एउटा केरा देखाएर पन्ध्रवटा फोटो खिचेर जसरी सहयोग भइरहेको छ केही भन्न चाहनुहुन्छ अनि ठिकै छ उहाँले एउटा केरा मात्रै भए पनि त दिनुभयो नि त्यसको लागि पनि धन्यवाद नमन गर्छु अब त्यसलाई किन नकारात्मक कुरा गर्ने तपाईँले एउटा प्याकेट चौचौ दिएर पनि पचासजनाले फोटो खिच्नुहुन्छ ठिक छ कमसेकम एकजनाको भोक त टाढिदिनु भयो त्यो नै मेरो लागि ठुलो हो अब त्यसलाई हामीले विवादित बनाएर विवादमा ल्याएर होइन किन नराम्रो भन्ने कमसेकम त्यति त्यति नै यहाँ त भएर पनि नदिने मान्छेहरू छन्
अनि त्यही दिएको कुरालाई पनि धेरै एकदम तर्क चलाउने त्यसमा विवाद उठाउने कुरा हुन्छ, त्यस कारण दिनुहोस्, तर हामी चाहिँ कस्तो विश्वासमा छौँ, न्यानोपन हजुर मेरो संस्था हाम्रो संस्था जहाँ चाहिँ हामी सबैलाई न्यानोपन बाँड्न जान्छौँ, दिन्छौँ हामी बाँड्छौँ, त्यो फिजिकल गिफ्टहरू भन्दा हामीले त्यो स्पिरिचुअल गिफ्ट हुन्छ नि आत्माबल आत्माबाट नि त्यो चाहिँ दिने प्रयास गर्छु। तपाईँलाई अहिले भाइ मसँग कुरा गर्दा गर्दै अघि तपाईँले भन्नु ऊर्जा बढ्यो भने चाहिँ नेचरै यस्तै म तपाईँलाई कतै पनि नकारात्मक कुरा गर्नु दिन्न, किन भन्दाखेरि नकारात्मक कुराले मात्रै तपाईँलाई हरेक पाइलाई पछि रोक्छ। यदि तपाईँ जीवनमा सक्सेसफुल हुने हो भने तपाईँले मात्रै तपाईँले आफूलाई सक्सेसफुल बनाउने हो कि हजुर, अरूले होइन, बुझ्नु भएन हजुर। अनि रोक्ने पनि तपाईँ हो, ठोक्ने पनि ठोक्ने पनि आफै, ओहो यो ऊर्जा छुट्टै आउने, हरेक कुरा हो कि हरेक कुरा हो, ऊर्जा ऊर्जा बढेको बढेछ क्या। अनि हजुरलाई अब यो एज अ पाइलट होइन यो फ्लाइङ आवर्स कति पुग्यो भन्ने हुन्छ नि त, कति घन्टा प्लेनमा उड्यो भन्ने हुन्छ, हावामा उड्यो भन्ने हुन्छ, हजुरको चाहिँ आज घन्टामा भन्दा पनि हामी वर्षमा हिसाब गरौँ न, कति वर्ष चाहिँ हावामा बिताउनु भयो होला हजुरले लगभग? मैले एक्ज्याक्टली हिसाब त गरेको छैन होइन, तर लगभग 2-3 वर्ष चाहिँ गयो कि भन्छु के, 2-3 वर्ष आकाशमै मात्र। त्यही त आजकलको युवाहरू चाहिँ म उडेर बसिरहेको छु भन्यो भने गाली खान्छन्, हजुरले चाहिँ उडेर नै आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढाउनु भयो होइन, यो केही काम नगर्ने अनि दिनभरि उडेर बस्ने जुन युवाहरू हुन्छ नि होइन, उनीहरूलाई केही ऊर्जा उडेर बस्नुहोस्, यसरी उड्नुहोस् कि तपाईँले त्यो गन्तव्य प्राप्त गर्नुको निम्ति अगाडि बढ्ने मार्गहरू सबै खोल्दै जानुहोस्, अनि खोलेर अगाडि जानुहोस् र कसैको निम्ति आफ्नो निम्ति आफ्नो समाजको निम्ति म के गर्छु है, म यो मेरो त्यो उडानबाट मैले कसै न कसैलाई के न के त्यो दिनैपर्छ भनेर चाहिँ त्यो सोच राखेर उड्नुहुन्छ भन्नेलाई उड्नुहोस् होइन, अर्कालाई खुरापाती गर्नुहुन्छ कैची लगाउनुहुन्छ भने त्यो उड्न त्यो उडानबाट क्रास हुनुहोस्, त्यो चाहिँ आफूले आफूलाई नै कन्ट्रोल गर्नुपर्छ होइन, आफूले आफूलाई नै क्रास एक्सिडेन्ट भयो अनि अब दाइले यत्रो अब फ्लाइटहरू गरेर मलाई दाइ नै भनौँ होइन, किनभने मैले तपाईँलाई सानोदेखि देखिराखेको होइन, मै ठुलो भइसकेँ, तपाईँको कपाल बाहेक अरू केही पनि चेन्ज भएको देखेको छुइनँ क्या, ऊर्जा त्यही छ, अनुहार त्यही छ, ज्यान त्यस्तै छ, बरु म बुढो देखिन थालिसकेँ होइन। एउटा अचम्म लागेको कुरा भनेको चाहिँ अब फेरि यो हजुरको यो जवानी जोसको कुरा आउँदै गर्दाखेरि मान्छेहरू चाहिँ कपाल कालो बनाउँछन् यङ देखिनलाई, त्यही पनि बुढै देखिन्छन् होइन, हजुरले चाहिँ कपाल सेतो बनाउँदै पनि यङ देखिनु भएको छ क्या, यो राज के हो हजुरको यो यङ देखिराख्नुको? सकारात्मक सोच, सकारात्मक सोच। मैले पनि पहिला कालो लाउँथेँ हजुर, तर यसो सोचेँ किन कालो लाउने, म जे छु ठिकै छु, बिछोर्न नआऊ हजुर, अर्कालाई पनि बिथोल्नु नदिने, आफूले आफूलाई नबिथोल्ने र स्वीकार स्वीकार्नुपर्छ के, मेरो उमेरलाई म स्वीकार्दै हिँड्छु, आज मेरो उमेरबाट घटेर 30 वर्षको बन्ने भने म बन्दिनँ भन्छु, म त्यो बिचको पिरियड म किन फाल्ने, मैले कमाएको समय हजुर जति मान्छेहरूको एज ढल्दै जान्छ त्यो एज ढलेको होइन के, उमेर कमाएको कमाएको, उमेर सँगसँगै अनुभव कमाएको, अनुभव सँगसँगै होइन धेरै कुरा सिक्ने मौका पाएँ। दाइको चाहिँ जे कुरामा पनि एकदम पोजिटिभ पोजिटिभ कुरा हुने क्या, मैले एउटा सुनेको थिएँ कतै होइन, जाँड पनि राम्रो चिज हो, बस हेर्ने नजर जडियाको हुनुपर्छ भनेर भन्थे क्या होइन, त्यही त मान्छेको दृष्टिकोणमा राम्रो नराम्रो भन्ने कुरा चाहिँ परिरहेको हुन्छ। तपाईँले मलाई सोधे टक्सी खानुहुन्छ भने हजुर म खान्दिनँ भन्थ्यो होला, म खान्छु कहिले काहीँ खान्छु, मलाई सधैँ खानुपर्छ भने छैन, खाँदा पनि खाँदिनँ, आज कति भयो नखाएको थाहा पनि छैन मलाई होइन, तर त्यो रक्सीमा पनि त मेडिसिनल भ्याल्यु छ नि त, औषधिको गुणहरू त छ नि, हरेक कुरालाई लेख भाइ हजुर मात्रा मिलाएर लिने हो भने त्यो औषधि हुन्छ, तर त्योभन्दा बढी भयो भने भात पनि बिख हुन्छ, अनि यो हाम्रो समाजमा अहिले जुन विकृतिहरू आइरहेछ नि हजुर, यो मिडिया यो के अरे सामाजिक सञ्जाल यो सबैमा यसलाई सकारात्मक ढङ्गले प्रयोग गर्ने भए आज देशले यति दुःख झेल्नु पर्दैन थियो होला, तर
झेल्न किन परिरहेछ भन्दाखेरि यी मिडिया यी सञ्जालहरूबाट खालि नेगेटिभ कुराको मात्रै बढुवा. पत्रिकाको कुरा गरौँ न, तपाईँ पत्रिका कहाँबाट हेर्नुहुन्छ? फ्रन्टबाट हेर्नुहोस् कि पछाडि हेर्नु? म त अगाडिबाट हेर्छु. तपाईँ अगाडि हेर्नुहुन्छ, म पछाडिबाट हेर्छु. किनभने पछाडि एन्टरटेन्मेन्ट स्पोर्ट्स भएको राम्रो कुरा हुन्छ, तर अगाडि जहिले पनि कि त कसैको लडाइँ कि कसैको कसैको मृत्यु कसैको एक्सिडेन्टलाई हेडलाइन बनाउँछ. मान्छे नकारात्मक कुरा गर्नलाई जन्मेको हो जस्तो लाग्छ. जस्तै एउटा सेतो कागजमा पनि बिचमा एउटा कालो थोप्लो बनाएर के देख्यो भन्दा मान्छेले कालो थोप्लो भन्छ, सेतो देख्दैन. हो, एकदम सही कुरा. अनि यो आज चाहिँ हाम्रो विशेष चाहिँ के भन्दाखेरि फ्रन्टलाइनर व्यक्तिहरूले अब यो समयमा पनि काम गरिराख्नु भएको छ, सबैजना घरमा बसेर भिडियो हेरिराख्नु भएको छ, तर तपाईँ अब प्लेन उडेको बेला प्लेनमा नत्र अहिले पनि समाजसेवामा लागिराख्नु भएको छ होइन. तपाईँलाई चाहिँ मैले देखेअनुसार मैले सुरुमा पनि भनेको थिएँ फ्रन्टलाइनरको पनि फ्रन्टलाइनर हो क्या तपाईँ चाहिँ होइन, किनभने एभिएसन फिल्डमा लागेको मान्छेहरू यसै फ्रन्टलाइनर भइहाल्यो, त्यसमा पनि अगाडि ककपिटमा बस्ने अझ फ्रन्टलाइनर हुनुहुन्छ क्या हजुर होइन. यो चन्द्रसूर्य ध्वजाबाग विमान, यो नेपालको राष्ट्रिय ध्वजाबाग विमान चाहिँ हजुरले लामो समयदेखि उडान भरिराख्नु भएको छ यसको होइन. अब मलाई चाहिँ पहिला चाहिँ म हनुमानको ठुलो भक्त थिएँ, अहिले पनि हनुमानलाई एकदम मान्छु, र मैले चाहिँ हजुरलाई चाहिँ यसो दाँच्दाखेरि अहिलेको मोडर्न हनुमानसँग दाँचेर हेर्छु क्या होइन. किन होला यसो विचार गर्नुहोस् त. अब मैले देशै उडाएर हिँड्छु हजुर, चन्द्रसूर्य झन्डा भएको होइन, जहाज भन्नुको लागि मेरो लागि देश हो, र हरेकचोटि मेरा दाजुभाइ दिदीबहिनीलाई नै गन्तव्यबाट एउटा गन्तव्यबाट अर्को गन्तव्य पुऱ्याउने काम गर्छु, र सकारात्मक सोच लिएर जहिले पनि अगाडि बढेको छु, र जहिले पनि देश र झन्डालाई यहाँ राखेर उड्ने भएको हुनाले पनि मलाई हनुमान भन्दै केही फरक पर्दैन जस्तो लाग्छ. किनभने त हुँ म यो देशको भक्त हुँ. किनभने अब पहिला चाहिँ हनुमानले सुमेरु पर्वत उडाउनु भयो, हजुरले मकालु उडाउनु भयो, अन्नपूर्ण उडाउनु भयो, त्योभन्दा ठुला ठुला पर्वतहरू उडाइराख्नु भएको छ होइन, सगरमाथा उडाउनु भयो होइन, अन्नपूर्ण उडाउनु भयो. हजुर र हनुमानमा चाहिँ मैले देखेको फरक भनेको हनुमानले चाहिँ झन्डै झन्डै सूर्यलाई निलेका थिए, हजुरले चाहिँ सूर्यलाई निलिनबाट बचाउनु भयो, सूर्य चन्द्र दुइटैलाई नै. हजुरको यो अर्को एकदम फेमस, हजुरले जहाँ जाँदा पनि जय चन्द्र सूर्य भन्नुहुन्छ, हामी पनि यो कार्यक्रमको अन्तिममा जय चन्द्र सूर्य नभनिकन त छुटिँदै छुटिँदैनौँ होइन. हजुरले पहिलोचोटि यो जय चन्द्र सूर्य कहाँ कुन समयमा के गर्दा भन्नुभएको थियो हजुरलाई याद छ, दिमागमा आएको अथवा भन्नुभएको? दुबईमा म नरेश भट्टराई नानुकाजी अर्याल हजुर एकनाथ भाइ र साहबको सञ्जीव साहबको भाइ हामीहरू डेजर्ट सफारी जाने बेलामा के गरौँ त त्यहाँ गरौँ पुसअप गऱ्यो. त्यतिखेर जय चन्द्र सूर्य भनेको थियो त्यहाँ झन्डा, अनि हामीलाई कस्तो लाग्यो भने ओहो बाबा युएईले साउदीले त्यहाँ केही छैन, मरुभूमिलाई बेचेर टुरिज्म बनाएको देश, हाम्रोमा सबै कुरो हुँदा हुँदा पनि टुरिज्म खै फस्टाएको छ जस्तो लागेर, अनि त्यहाँ पनि पुगेर हामीले जय चन्द्र सूर्य भनेर हजुर सुरु गर्यौँ. तर त्यो यसको योभन्दा सुरुवात हामीलाई कस्तो लाग्छ भनेदेखिलाई यो सुरुवातीको दिनमा नै जुन त्यो शब्द चन्द्र र सूर्य बिना त यो ब्रह्माण्ड नै हुन हुँदैन, सृष्टि नै चल्दैन, चन्द्र र सूर्य बिनाको त झन्डा नै हुँदैन हजुर नेपालीको लागि. भनेपछि हामी कति चाहिँ भाग्यमानी छौँ, हाम्रो झन्डामा चन्द्र पनि छ, सूर्य पनि छ, त्रिकोणात्मक छ होइन, संसारको सबभन्दा युनिक झन्डा भएको देशका जनताहरू किन युनिक भएन विकासको लागि? हजुर खालि खुरापातीको लागि मात्रै युनिक, अर्कालाई मार्नुलाई मात्रै युनिक हो त होइन नि. त्यस कारण नेपाली भएर जिउनुको निम्ति पनि एउटा जय चन्द्र सूर्य भन् त्यो नारा जहिले पनि हामीले बोल्नुपर्छ र त्यो नारालाई लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता. मलाई चाहिँ हजुरको अर्को एउटा लाइन पनि एकदमै राम्रो लाग्यो, एकदम मन छोएको लाइन क्या. मेरो चाहिँ त्यो पर्सेप्सनै चेन्ज भयो क्या त्यो हजुरको त्यो एउटा लाइन मैले कतै सुनेको थिएँ होइन. जस्तै मान्छेहरू हुन्छ नि नक्कली पहिरन लगाएका होइन, नक्कली वर्दी लगाएर डुलिरहेको मान्छे पक्राउ भनेर होइन, हजुरले चाहिँ कहीँ कतै भनेको मैले सुनेको थिएँ वर्दी कहिले पनि नक्कली हुँदैन, त्यो लगाउने मान्छे चाहिँ नक्कली हुन्छ भन्ने कुरा होइन. यो चाहिँ हजुरले पहिलोचोटि एयरपोर्टमा अनुभव गर्नुभएको कुरा हो, यो विमान चालकको भूमिका निर्वाह गरेका थिए हजुर, र आदर्श नानीको सुटिङको
समय एयरपोर्टमा जाँदाखेरि प्रहरीहरूले वास्तविक त्यो एयरलाइनका कर्मचारीहरूले मलाई त्यो युनिफर्म देखेर गुड मर्निङ सर, नमस्ते सर त्यो विस गर्दाखेरि म र उज्जवल घिमिरे एकछिन, तर मैले एकैछिन रियलाइज गरेँ हजुर मलाई होइन नि युनिफर्मलाई हो नि, अनि मैले पनि फर्काएँ सबलाई। त्यो दिन मलाई फिल भयो युनिफर्मको ताकत हजुर बर्दीको ताकत के, अनि त्यहाँदेखि लाग्यो युनिफर्म कहिले नक्कली हुन सक्दैन लगाउने मान्छे जस्तो म ओहदा गर्छु। सबैलाई व्यक्तिगत रूपमा गाली गर्ने अधिकार छ, तर त्यो ओहदालाई गाली गर्नु कसले पाउँदैन। एकदम एकदम। अनि हजुरले त अब विदेशमा पनि नेपाली नागरिकहरू कस्तो अवस्थामा छन् देख्नु भएको छ होइन, अब यहाँ नेपालमा पनि अब थुप्रो ठाउँमा हजुरले सेवा गर्न जाँदाखेरि त्यो ग्राउन्ड लेभलमा क्या जुन चाहिँ अब यहाँ सरकारले माथिल्लो तहमा बसेर नदेखेको जनताहरूलाई हजुरले देखेर आउनु भएको छ देशमा पनि विदेशमा पनि होइन। हजुरको र मेरो काम चाहिँ कहीँ कतै सिमिलर देख्छु क्या म होइन, अब मेरो काम पनि उडाउने हजुरको काम पनि उडाउने होइन, म चाहिँ मान्छेहरूलाई गल्फमा उडाउँछु होइन, हजुरले चाहिँ मान्छेहरूलाई गल्फमा उडाउनुहुन्छ होइन खाडीमा। हजुरलाई चाहिँ अब एकदम अब यो अलिकति आउट अफ द ट्र्याक पनि हुनसक्छ होइन, आफू चाहिँ टक्क सुटकेस बोकेर अपरेसन बिल्डिङदेखि टर्मिनल हलमा गइराख्दाखेरि होइन त्यो जेब्रा झोलामा होइन त्यो सपना बोकेर त्यो लेबर डिपार्टमेन्ट अगाडि लाइनमा बसेको नेपालीहरू देख्दाखेरि होइन कस्तो हुन्छ फिलिङ कस्तो आउँछ हजुर? राम्रो लाग्दैन। मैले सधैँ भन्ने गरेको छु विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाध्यताले जानुभएको एकाध 1%, 2%, 5% सायद खुसी भएर रमाएर गएको होला हजुर, तर प्राय जस्तो 90% भन्दा माथिका सबै त्यहाँ बाध्यताले यदि यो देशमा सबै कुरा हुने भएको भए एउटा कुनै अवसरमाथि बनाइदिने हो भने हाम्रो नेपाल दाजुभाइ दिदीबहिनी कतार बन्ने कसले बनायो नेपालीले? नेपालीले। साउदीमा हेर्नुहोस् बनिरहेछ रोड देख्ने सारा चिज कसले बनायो? नेपालीले। दुबई कसले बनायो? नेपालीले बनायो। मलेसिया कसले बनायो? नेपालीले बनायो। हेर्दै जानुहोस् अमेरिकामा नेपाली कसरी बढाएको छ, युरोपमा पनि, पोर्चुगलमा जानुहोस् रिसेन्टली अस्ट्रेलिया भेट्नुहुन्छ, अस्ट्रेलियामा जानुहोस् न शिक्षित नेपालीहरू छन् हजुर होइन, नर्वेमा जानुहोस् शिक्षित नेपाली छ, नेपाली जाँदै छ तर बाध्यताले यहाँ अवसर मात्रै दिलाइदिनुहोस् त अवसर दिलाउने हो भने उहाँहरू सबै आउनुहुन्छ यहाँ र यो देशलाई त्यहाँ कमाएका अनुभव त्यहाँ कमाएका भावना र पैसाले यो देश बनाउनुहुन्छ आज पनि त बनिरहेछ यो देश हजुर। अनि यो अहिले रिसेन्टली आन्तरिक उडानहरूबाट पनि यो कोभिडका पेसेन्टहरूलाई रेस्क्यु गर्नेहरू भइराखेको छ होइन, पछिल्लो समय नेपाल वायु सेवा निगम चाइनाबाट पनि मान्छेहरूलाई रेस्क्यु गरेर लिएर आयो होइन, यो नेपाल वायु सेवा निगम र यो अहिले महामारीको बेलामा किनभने वायु सेवा निगम भन्ने बित्तिकै अथवा एभिएसन भन्ने बित्तिकै दिमागमा आउने अथवा प्रतिनिधित्व गर्ने व्यक्ति हजुर नै हुनुहुन्छ सारा नेपालमा, यसो हेर्दाखेरि विदेशमा पनि हजुर नै हुनुहुन्छ होइन, अनि यो वायु सेवा निगमले खेलेका केही रोलहरूको विषयमा? नेपाल वायु सेवा निगमले त हेर्नुहोस् नेपालको सोसियो इकोनोमिक डेभलपमेन्ट भन्छ कि हजुर है, त्यसलाई नेपालीमा तपाईँ आफै गर्नुहोस् है, सोसियो इकोनोमिक डेभलपमेन्टको सबैभन्दा अग्रपन्थीमा रहेर देशको विकासमा हजुर होइन त्यो अपुर्याउने संस्था नेपालले लिएन, समयको कारण र मिसम्यानेजमेन्टको कारणले मात्रै हामी जुन गन्तव्यमा पुग्नुपर्ने पुगेनौँ हजुर, तर नेपाललाई हेर्ने नै हो भने नेपाल वायु सेवा निगमले एकदमै सेवा पुऱ्याएको छ हजुर, त्यो सेवालाई चाहिँ हामीले मान्नै पर्छ र ध्वजा भाग भएको हुनाले पनि हजुर हाम्रो अधिकार हाम्रो कर्तव्य हो, कर्तव्य हरेक नेपालीलाई आपद विपदमा परेको बेलामा मद्दत पुऱ्याउने। अनि हजुरले त अब रिसेन्टली अस्ट्रेलियाबाट पनि स्टुडेन्टहरू रेस्क्यु गरेर ल्याउनु भयो होइन, त्यसै गरी त्यो आक्रान्त भइरहेको बेलामा भर्खर कोरोना आएर कोरोनाको नाम सुन्दै पनि ज्वरो आउने समयमा पनि चाइनाबाट पनि रेस्क्यु, चाइनाबाट मैले रेस्क्यु गर्नु पाइनँ हजुर, सबैभन्दा पहिलो भलन्टियर म थिएँ, मलाई नदिएर विदेशीलाई हजुर यसको नेतृत्व दिएको थियो त्यतिखेरको हजुर म्यानेजमेन्टले, भनेपछि एउटा नेपालीले अर्को नेपालीको उद्धार गर्ने मौका हामीले पाएनौँ र को पाइलट र विदेशी विमान चालक गए, हजुर दुःख लाग्छ मलाई, त्यो
त्यो कुरामा एउटा विवाद पनि खडा गरिदियो कि विजय लामाले आउँछु भने पनि आएन, डरायो, डरपोक, कति मिडियाले मलाई गाली गरे, उहाँहरूले मलाई नबुझिकन गाली गर्नुभएको थियो। तर उहाँहरूलाई आज पनि फेरि पनि जनाउँछु, म जान नचाहेर नगएको होइन कि मलाई पठाइएन, तर पछि त अस्ट्रेलियाको त्यत्रो 13-14 घन्टाको उडान हामीले 3 दिन लगाएर लगातार गऱ्यौँ, एउटा कोठामा यदि कोरोना भएकाहरूलाई तपाईँसँग राख्दा कस्तो अनुभूति हुन्छ होला, त्यतिखेर थाहा पनि थिएन कसलाई थियो थिएन भनेर, पिसिआर गर्ने चलन थिएन होइन, र त्यसरी हामीले बोकेका छौँ, रात भनेनौँ, दिन भनेनौँ, घाम भनेनौँ, पानी भनेनौँ, हामीले कैयौँ उडान उड्यो। त्यही क्रममा मलाई कोरोना पनि त लाग्यो, झन्डै सिद्ध्याए तर सिद्धाउनु सकेन, किनभने म भाइरस अथवा रोगसँग डराउने व्यक्ति पर्दिनँ, मैले कहिले पनि 1000 चोटि मर्न जाने छैन, एकचोटि मर्छु भनेर त्यसलाई पनि मैले मारेर छाडेर आज हेर्नुहोस् काम गरिरहेछु। त्यो एउटा हजुर नेपाल एयरलाइनको उडानहरूमा अहिले हामीले थुप्रै उडान गरेको जस्तै न्यानोपन संस्थामा पनि आउनुहोस् न, हेर्नुहोस् हामीले कति गरिरहेछौँ, किन गरिरहेछौँ भनेदेखिलाई कसैलाई देखाउनुलाई, कसैको मान सम्मान पाउनुलाई होइन, माया हामीले न्यानोपन नै बाँडेको, आजभन्दा 22-23 वर्ष अगाडि हाम्रो सुरु भएको यो न्यानोपन, 22-23 वर्ष अगाडि नेपालको सल्ले रुकुम रुकुमबाट काठमाडौँ आउने क्रममा पहिला याद छ तपाईँलाई, हे जनयुद्धको टाइममा कतै आमसँग भेला गर्नु पऱ्यो भने त्यतिखेरका क्रान्तिकारी अलिक माओवादी हुन्छ नि, उहाँहरूले कि घरबाट एकजना व्यक्ति नत्र पैसा भन्नु माग्थे, गाउँघरकाले कसरी पैसा दिने, र उहाँहरूले एकजना व्यक्ति त्यो आमसभामा है चेन भेला हुनुको निम्ति पठाइदिन्थ्यो, 4-5 दिन हेरेर जाँदाखेरि कस्तो हुन्छ, गाह्रो होइन, निकै गाह्रो, त्यो जहाज उडेको बेलामा अवतरण गर्ने टेक अफ गरेको हेर्नलाई रमिता हुन्छ गाउँघरमा जहाँ गाडी पुगेको छैन। त्यही क्रममा सल्लेमा मलाई त्यही मैले मेरो जहाज नजिक थुप्रो मान्छेहरू ए हुनु अब जहाज नजिक त आउनु भएन, मैले हटाउनु त पऱ्यो, गाडी त गरेको होइन, हटाउनु त पऱ्यो नि, हटाउने क्रममा मलाई एकदमै नराम्रो अङ्ग्रेजीमा भनौँ है शब्द स्मेल भन्छ, नेपालीमा त गन्दा भन्छ होइन, गनाएको मलाई अनुभूत भयो, र मैले कहाँबाट आएँ कहाँबाट खोज्दै जाँदाखेरि एउटा समूह देखेँ, त्यहाँ धेरै जस्तो महिलाहरू थियो, अनि के हो यो अरे क्या यो लुगा कति लगाउनु भयो अरे कहिले अन्त यस्तै उहाँ पसिवली भएकोले, अनि कति भयो लगा टाढो 4-5 महिना भयो लुगा, यी गाउँ घरमा त्यस्तो एउटै लुगा हो त नि, हेर्नुहोस् त कति गाह्रो छ कठिन, यो नेपाल त खालि राजनीतिक दलहरूले पनि बुझ्नुपर्छ, अब धेरै भइसक्यो मन्त्री प्रधानमन्त्रीदेखि लिएर जनताले बुझ्नु, सहरहरूलाई मात्रै नेपाल बनाएको छ, सहरभन्दा बाहिर गएर नेपाल हेर्नुहोस् न, त्यो पो नेपाल हो त, त्यो नेपाललाई पो विकास गर्ने त, यहाँ त लागिरहेको कालो पत्र भएको सडकमा अब यो असार महिना है पानी हजुर ओहो बजेट सकाउनुलाई फेरि थपिदिन्छ राम्रो सकेको ठाउँमा अलपत्र नत्र ग्रामीण भयो, त्यो बजेटलाई त्यो गाउँमा लगेर बनाउनु मिल्दैन, तर गाउँमा पनि कसरी बनाउँछ, त्यो माघी खाने भाँडो गरी खाने भाँडो बनाइदिएछ, अब अलिअलि बनाइदियो टक्नु सक्यो, अर्को वर्ष फेरि भत्केपछि फेरि बजेट आयो, कुरो यस्तो छ बुझ्नु, त्यो न्यानोपन चाहिँ हामीले त्यहाँबाट कसरी सुरु गर्ने, त्यो गनाएको बारे चाहिँ मलाई चित्त दुख्यो, एउटा व्यक्तिले त्यति लामो समयसम्म लुगा लगाउनु त्यो अन्याय हो नि त, घरमा आएर आफ्नै लुगा निकाल्दा मेरै घरबाट 4-5 बोरा लुगा निक्ले, तपाईँलाई पनि सोध्छु लेख भाइ तपाईँ घरमा जानुहोस् न, डेफिनेटली आजभन्दा 3-4 वर्ष अगाडि किनेको लुगा फाटा तपाईँले राख्नुभएको छ, मलाई अट्ला है अट्ला है भन्नु पठाउनु भएको छ, अट्ला भनेर राख्नुभएको छ, त्यो कहिले पनि अट्दैन तपाईँलाई बुझ्नु न, त्यो त्यतिकै झुन्डेर बस्छ, त्यो झुन्डाएर राख्नुभयो कसैलाई दिनुहोस् न भनेर त्यसरी सुरु गरेको, हप्ता दिनभित्रमा मैले 65 बोरा लुगा सुरुवात गरेर आफ्नो पैसा खर्च गरेर लगानी गरेर हुम्ला लगेर हुम्लामा ह्यान्डओभर गरेँ, त्यसपछि सुरु भएको न्यानो पनि आजसम्म आउँदाखेरि हामीले 5-6 हजार बोरा लुगा ए यो शीतलहरीदेखि लिएर यो जाडो ठाउँमा होइन सोलुखुम्बुदेखि लिएर भोजपुरदेखि लिएर हुम्ला जुम्ला रुकुम चौरझारी होइन सारा नेपालै भनौँ खोटाङदेखि लिएर भोजपुरदेखि लिएर हामीले कभर गरिसक्यौँ, अनि मेडिकल फेसिलिटिज पनि हामी दिन्छौँ हजुर होइन भूकम्पको टाइममा पनि गऱ्यौँ, किन गरेर भूकम्पमा लेलेमा तपाईँको अनुसार लेलेमा किन माया लाग्छ भन्दाखेरि त्यहाँ लेलेमा एउटा सानो ठाउँ बत्ती मुनिको कालो
छायामा परेको हाम्रो काठमाडौँ भ्याली भरिको वरिपरिको ठाउँहरू हजुर त्यो विकट ठाउँभन्दा कम छैन यहाँ उपत्यका भित्रै पनि त्यस्तो विकट ठाउँहरू छ त्यो तपाईँ रुकुममा भेट्नुहुन्छ यहाँ छ त्यो मैले भेटेँ हाम्रो न्यानो पनि त्यहाँ पनि गएर बाहुनवटा घर त भनिदिनु सेड भन्छ अङ्ग्रेजीमा हजुर यस्तो एउटा टहराहरू जस्तो बनाइदिउँ नि तर परेको समयमा त्यो टहरा पनि त महल भन्छ परेको समयमा एउटा पत्रिकाले पनि पानीबाट जोगाउँछ व्यक्तिहरूलाई टहरा भनेको त महल हुन्छ त्यस्तो बेलामा त्यस कारण त्यो गऱ्यौँ अब अहिले हामी के अरे दृष्टिविहीन विपन्न परिवारहरूको नै 20 घर बनाउने लक्ष्य राखेर काम गरिरहेछौँ अस्ट्रेलियाबाट हामीलाई सहयोग गरिरहेछन् युएसएबाट अब न्यानोपन अस्ट्रेलिया न्यानोपन युएस न्यारोपन युके न्यारोपन हङकङ सबै अब विस्तार हुँदैछ हाम्रो हाम्रो सबै सेप्रेसी अब 7 प्रदेशमा नै हाम्रो न्यारोपन संस्था खडा गर्दैछौँ हेर्नुहोस् त्यो पोलिटिकल रिजन होइन है फेरि नन पोलिटिकल खालि ह्युम्यानिटेरियन निस्वार्थ समाज सेवा मानव सेवाको निम्ति हामीले यो गरेर यहाँसम्म आइपुग्यौँ आउँदा आउँदा आज तपाईँले पनि त्यही सुनेर पनि मलाई फ्रन्ट लाइनर भन्नुभएको हजुर र हामी यो फ्रन्ट लाइनर सधैँछौँ एउटा विमान चालक विमान परिचालक परिचारिकाहरू पनि विमान फ्रन्ट लाइनर हो त्यो सानो एउटा कोठा जस्तोमा बसेर उड्नु कतिको हुन्छ तपाईँहरूले सोच्नुहोस् होइन त्यो पनि हावामा उड्नुपर्छ हावामा तपाईँले गफले उडाउनुहुन्छ भने म हावामा सबलाई के अरे यात्रु बनाएर उडाउँछु हावामा नै मैले गीत गाएर हावामाथि नै लान्छु हावाबाट नै मैले अभिनय गरेर चलचित्रहरूमा पनि छिरिरहेको छु हावा एकदम इम्पोर्टेन्ट छ किनकि त्यो हावा नपाएर यसपालि कति मरे एकदम अक्सिजन अब आगामी दिन तपाईँहरू पनि हामीलाई मद्दत गरिदिनु होला अब हामी रुख रोप्ने कार्यक्रम हामी चाँडै ल्याउँछौँ काठमाडौँ सहरभित्र धरान होस् या विराट जहाँ पनि सहरभित्र भएकाहरूले पनि हामीलाई मद्दत पुऱ्याउनुहोस् आउनुहोस् हामी सुरु गर्छौँ सिन्धुपाल्चोक काभ्रे जहाँ जहाँ खाली जग्गा छ त्यहाँ गएर हामीहरूले पनि रुख रोपौँ रोपेको भए सायद आज बाढी पहिरोहरू आउँदैन थियो होला यति धेरै क्षति चाहिँ पुग्दैन थियो होला सम्भव हामीले नै यो प्रकृतिलाई नाश पारेको र अब यो प्रकृतिलाई फेरि राम्रो बनाउने अभिभार र जिम्मेवारी यो अघि मैले चाइनाको ठ्याक्क कुरा निकाल्दाखेरि चाहिँ चाइनामा जाने भन्ने बित्तिकै सुरुमा जान्छु म भनेर भोलुन्टियर गर्ने व्यक्ति हजुर हुनुहुन्थ्यो त्यतिखेर हामीलाई कोरोना शब्द सुन्दा पनि डर लाग्थ्यो क्या कोरोना शब्द किनभने यो पहिलोचोटि चाइनाबाट मान्छेहरू लिएर आएर खरीपाटी लग्दाखेरि मान्छेहरू अरनीको हाइवे हिँड्न डराउँथ्यो यहाँबाट खरीपाटी पनि भयो फेरि क्रुहरूलाई चाहिँ माथि नगरको त्यो बाटो हिँड्नै डराउँथ्यो होइन तर त्यो समयमा पनि म जान तयार छु भनेर सुरुमै हजुरले भन्नु पनि भएको थियो होइन हजुर दिइएन जान पनि पाउनु भएन तर पनि हजुरले सेवा गर्दै जाँदाखेरि कोरोना पनि लाग्यो हजुरलाई र कोरोना जितेर पनि हजुर फेरि काममा फेरि फर्किनु पनि भयो होइन त्यतिखेर हजुरले एउटा भिडियो राख्नुभएको थियो मान्छेहरू त्यतिखेर डराइराखेको बेलामा कोरोनालाई लड्नुपर्छ म यस्तो कोरोनादेखि त्यो हुँदिनँ होइन सिरियसली लिनुपर्छ तपाईँहरूले मलाई त यस्तो भयो तपाईँहरू बाहिर यसरी नहिँड्नुहोस् भन्ने हिसाबले एउटा मोटिभेटिङ भिडियो राखेर हजुरले एउटा सर्टेन अवार्ड पनि प्राप्त गर्नुभएको थियो ह्युमन राइट हजुर एडभाइजरी काउन्सिलको अवार्ड पनि पाएँ मैले यसरी सदैव हामी नेपालीहरूको ऊर्जाको स्रोत बनिराख्नु भएको छ हजुर होइन यसै गरी सधैँ नै हामीलाई ऊर्जा प्रदान गरिराख्नुहोस् अब जस्तै दाईलाई यो मैले जानकारी दिइहालौँ मैले पनि केही समय नेपाल वायुसेवा निगमसँग आबद्ध भएर काम गर्न पाएँ ग्राउन्ड ह्यान्डलिङमा मैले पनि 4 जति काम गरेँ होइन अनि मैले देखेको चाहिँ मान्छेहरूको नेपालीहरूको यो विदेशी एयरलाइन्स र हाम्रो नेपाल एयरलाइन्सप्रतिको दृष्टिकोणै फरक क्या जस्तै अब नर्मली फ्लाइटहरू डिले भइराख्ने समस्याहरू भइरहेको छ कहिले मौसमको कारणले कहिले टेक्निकलले गर्दाखेरि होइन अनि विदेशी एयरलाइन्स डिले हुँदा अथवा केही समस्या आउँदाखेरि चाहिँ नर्मल रूपमा लिने नेपाल एयरलाइन्सले चाहिँ अलिकति केही भयो भने चाहिँ नेपाल एयरलाइन्स यस्तो उस्तो भन्दै गाली गर्ने प्रवृत्ति चाहिँ मैले धेरै देखेँ क्या होइन राम्रो त्यो पनि हो प्रश्नको माथि राख्छ आफ्नोलाई गर्ने त हो नि पराए त पराए नै हो नि र हरेक यात्रुहरूले त्यो कम्प्लेन गर्नुलाई त यो हाम्रो म्यानेजमेन्टले ठुलो दिलले स्वीकार्न सक्नु पऱ्यो नि त कर्मचारीले लिनु पऱ्यो नि त उहाँहरूको माया नभएको त सायद हामीलाई वास्तै गर्नु हुन थियो होला त सडकमा बाघ हेऱ्यो भने तपाईँलाई एकदम धेरै वास्त हुन्छ त्यहाँ केही नगरेको बाघले पनि गऱ्यो है लाओ भनेर झट्टै ठुलो कुरा मनाउँछ तर त्यही सडकमा किरा फटेङ्ग्रा भुसेको जति हेर्दा पनि तपाईँलाई वास्तव पनि हुँदैन
भनेपछि हामी कुरा गर्छौँ गर्दैनौँ नि. नेपाल एयरलाइन्सको कुरा गरेको हो नि उहाँले, त्यो त सकारात्मक कुरा गरे पनि नकारात्मक कुरा गरे पनि नेपाल एयरलाइन्सको कुरा गरेको र त्यो माया भन्छु म. अब यसलाई स्वीकार्ने कि नगर्ने त म त स्वीकार्छु. ती स्वीकारेको हुनाले आज हरेक दर्शकले हरेक यात्रुले मलाई तपाईँले भनिसक्नु भयो नि पर्यावाची शब्द जस्तो बनाउनु भएको लगभग लगभग उडानको विषय बित्तिकै विजय लामा भन्नुहुन्छ हजुर. मैले बनाएको होइन नि, तपाईँले बनाउनु भएको किन भन्दा मैले हरेक कुरा स्वीकार्छु. हाम्रो गल्ती पनि स्वीकारेको छु, हामीले गरेको राम्रो काम गरेको छु हजुर, लडेको पनि छु यात्रुहरूसँग र परेको बेलामा माया पनि गरेको छु. मैले हजुरको प्लेनमै पनि त्यो यात्रुहरूसँग जिस्किनु भएको कुराकानी गर्नुभएको भिडियोहरू पनि देखेको थिएँ. सायद त्यो बिरलै हुन्छ होला, पाइलटहरूले नै होइन क्याबिन क्रुहरूले त्यसरी जिस्किने होइन, के छ आराम हुनुहुन्छ ल हामी नेपाल पुग्न लाग्यौँ भनेका भिडियोहरू पनि एक दुईवटा देखेको थिएँ एकदम मिलनसार तरिकाले. अनि मैले अझ सुने अनुसार चाहिँ नेपाल एयरलाइन्स चढ्दाखेरि पाइलटमा विजय लामा हुनुहुन्छ भन्ने बित्तिकै प्यासेन्जरहरूमा एउटा बेग्लै उत्साह हुन्छ र कि ओहो विजय लामाले उडाएको प्लेनमा हामी छौँ भनेर पब्लिक फिगर भएको नाताले हजुर नेपाल उडाउने राम्रो उडाउने विमान चालक थुप्रै छन् हजुर. त्यो फ्रन्ट फेस फ्रन्ट लाइनर्सहरूको फाइदा यो हस् त. साह्रै रमाइलो कुराकानी भयो हजुरसँग आज होइन, एकदम मलाई पनि ऊर्जा एकदम मिलाएको छ होइन. म पनि अब आफूले सकेकोसम्म होइन आफ्नो ठाउँबाट भ्याएसम्मको समाजसेवा गर्नेछु, समाजमा केही राम्रो हुने कामै अवश्य पनि गर्नेछु होइन. जाँदा जाँदै हाम्रो दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? हुन त पुरै सन्देशमूलकै भएको छ कार्यक्रम, सन्देशको पनि अझ चुरो क्या कुरोको पनि चुरो त्यस्तो केही. म विशेष गरेर सम्पूर्ण दर्शकहरूलाई र हाम्रो लोकपथका सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद तपाईँले मलाई केही बोल्ने मौका दिनुभयो र दर्शकहरूले सुनिदिनु भयो. म त सधैँ एउटै कुरामा विश्वास राख्ने मान्छे हो, अन्धकारमा पनि कता न कता ज्योति प्राप्त हुन्छ, घारी लाग्दो समयमा पनि कता न कतै राम्रो समय प्राप्त हुन्छ. अहिले यो बाढी पहिरोको कारण कति क्षति भएको छ यो देशमा, त्यहाँ हामीहरू पुग्ने चेष्टा गरिरहेका छौँ, पुग्छौँ पनि कति त पुगि पनि सक्यो होला. यस्तै एउटा कुरा के उजागर गरिरहेको छ भने यो देशमा अब समय एकदम संवेदनशील समय आइसकेको छ. यहाँबाट तपाईँ आफूभन्दा बाहिर निस्केर अरूको निम्ति जिउन सिक्दिनुहोस्. एउटा नेपालीले एउटा नेपालीलाई मात्रै हेर्ने हो भने यो देशमा के पनि हुँदैन, सबै राम्रो हुन्छ. र सँगसँगै स्वामित्व भन्छ नि, आफ्नो देश आफ्नो झन्डाको स्वामित्व तपाईँले जबसम्म उठाउन सक्नुहुन्न तबसम्म तपाईँ कम्प्लेन मात्रै गर्नुहुन्छ, तबसम्म तपाईँ अर्कालाई नकारात्मक दृष्टिकोणले औँलाउन मात्रै हुन्छ. तर जुन दिन तपाईँले यो देश मेरो हो, म यो देशको नागरिक हो र हरेक नागरिक नेपाली दाजुभाइ दिदीबहिनी हुन् मेरा भनेर तपाईँ स्वीकार्नुहुन्छ नि, आफ्नो घरलाई जति माया गर्नुहुन्छ नि देशलाई पनि त्यतिकै माया गर्दै हेर्नुहोस् त, यो देशमा के हुन्छ केही पनि हुँदैन. यो देशमा विकास मात्रै हुन्छ, विध्वंस मचाएर संरचनालाई भत्काएर नयाँ नेपाल यदि तपाईँले बनाउँछु भनेर सोच्नु भएको छ भने त्यो जस्तो ठुलो गल्ती के पनि हुन्न. जे छ त्यसलाई नै राम्रो बनाउने कोसिस गर्नुहोस्, एउटा अरूलाई माया गर्नुहोस् र सधैँ के भन्नुहोस् भने जय जय चन्द्र सूर्य. धेरै धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा. हामीले उहाँलाई बोलाएको भन्दा पनि उहाँले हामीलाई बोलाइदिनु भयो होइन, एकदम धन्य छौँ हामी लोकपथ परिवार हजुरप्रति धेरै धेरै धन्य छौँ. यो मुटुको लागि धन्यवाद, हरेक नेपालीको मुटु महान विशाल हजुर, मुटु चाहिन्छ मुटु र त्यो सँगसँगै मन पनि चाहिन्छ. दाईबाट धेरै कुरा सिकौँ र हस्त हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई. यसै गरी माया गरिदिँदै गर्नुहोला. धन्यवाद. जय चन्द्र सूर्य. जय चन्द्र सूर्य.